भएको हो र 12 गते म कार्यभार सम्हालेँ। कार्यभार सम्हालेको आज 15औं दिन हो र यहाँहरूसँग म पूर्व पत्रकारको हैसियतले पनि र पत्रकार जगतसँग मेरो अन्तर सम्बन्धले गर्दाखेरि पनि कता न कता के खट्किरहेको थियो। त्यसकारणले अब यहाँहरूसँग भेट्नको लागि पनि भेटघाटको लागि पनि आजको यो भेटघाट कार्यक्रम आयोजना गरेको हुँ। मूल रूपले मैले 3टा विषयलाई प्राथमिकतामा राखेको छु। एउटा खोप अभियानको रूपमा सञ्चालन गर्ने, खोपको प्राप्तिदेखि यसको खोप लगाउनेसम्मको एउटा अभियान। दोस्रोमा सरकारले दक्षिण एसियामै सबैभन्दा महत्त्वपूर्ण एउटा कार्यक्रम अगाडि बढाएको छ। प्रत्येक पालिकामा 5, 10 र 15 शैय्याको अस्पताल निर्माण गर्ने, त्यो हाम्रो प्राथमिकताको दोस्रो विषयवस्तु हो। तेस्रो, कर्मचारी समायोजनमा केही जटिलताहरू देखिएका छन् र त्यो जटिलतालाई समाधान गर्ने। यही क्रममा अहिले भर्खरै सचिवजीले केही कुरा प्रकाश पारिसक्नु भएको छ। हामीले नीतिगत, कानुनी लगायतका अन्य समस्याहरू समाधान खोपको सन्दर्भमा गरिसकेको अवस्था छ र केही विषयहरू जो अलि बाँकी पनि छन्, मन्त्री परिषदको निर्णय बाहेकका पनि, त्यसलाई पनि हामी छिट्टै समाधान गर्नेपट्टि हामी अग्रसर छौँ। केही साथीहरूले, मिडियाकर्मी साथीहरूले सम्पादकीय समेत पनि लेखेर जुन हाम्रो गम्भीर ध्यानकर्षण गराउनु भयो, सरकार खोपको विषयमा गैर जिम्मेवार ढङ्गले छ। हाम्रो छिमेकमा खोप सञ्चालन भइसक्यो, हामीले कहिले प्राप्त गर्ने हो, त्यो समग्र विषयलाई यहाँहरूसँग समक्ष चाहिँ हाम्रा तयारीका विषयहरूलाई कसरी अगाडि बढिरहेको छ त्यसको जानकारीको लागि पनि आजको यो बैठक, यो पत्रकार भेटघाट हामीले आयोजना गरेका हौँ। यो सन्दर्भमा एउटा कुरा म यहाँहरूलाई स्पष्ट गरौँ, खोपको प्राप्ति अन्य व्यावसायिक वस्तुको प्राप्ति जस्तो होइन रहेछ। यो राजनीतिक वस्तुको रूपमा देखा पर्यो, पोलिटिकल कमोडिटीको रूपमा देखा पर्यो। यो स्वास्थ्य सामग्री पनि हो त स्वास्थ्य सामग्री, तर यो राजनीतिक सामग्री हुन पुगेको छ। भनाइको अर्थ के भने केही निश्चित देशहरूमा यसको विकास भएको छ र ती निश्चित देशका ती कम्पनीहरूले यसको आपूर्ति तिनको जिम्मेवारीमा छ र त्यसै सन्दर्भमा हामीले तत्त सरकार जहाँ जहाँ यसको विकास भएको छ त्यो सरकारसँग हामी निकटतम सम्बन्ध राखेर यसलाई अगाडि बढाइरहेका छौँ। यही सन्दर्भमा हामी रुसी महासङ्घका महामहिम राजदूत, भारत गणतन्त्रका महामहिम राजदूत र संयुक्त अरब एमिरेटका राजदूतसँग पनि यही सन्दर्भमा मैले कुरा गरेँ र हामीलाई के विश्वास हुन थाल्यो भने हामी खोप अन्य छिमेकीहरू जो सुरु गरिसक्नु भएको छ उहाँहरू भन्दा धेरै पछाडि हामी हुने स्थिति छैन। आन्तरिक तयारी धेरै हदसम्म अगाडि बढिसकेको छ। खोप प्राप्तिको विषयमा पनि सरकार गम्भीरतापूर्वक आफ्ना हरेक च्यानलहरू, हरेक सम्भावनाहरूलाई अगाडि बढाउँदै यसलाई प्राप्तिको दिशामा अगाडि बढिसकेको छ र हामी केही विषयहरूमा पनि निकटतम अवस्थामा पनि पुग्ने क्रम पनि छ। जति सम्भावना छ सबै सम्भावनाको खोजी गर्दै हामी यसलाई ल्याउने अठोटका साथ र यहाँहरू मार्फत आम नेपाली जनतालाई आश्वस्त गर्नको लागि आजको पत्रकार भेटघाट कार्यक्रम राख्नुको एउटा मूल उद्देश्य हो। विश्वास के गर्नुहोस् भने यो खरिद प्रक्रिया पूर्णतः पारदर्शी हुनेछ, वितरण न्यायपूर्ण हुनेछ। हामीले या मन्त्रालयले जुन लक्षित समूह बनाएको छ खोपको लागि 3%, त्यसपछि 17%, त्यसपछि 17%, यसबाहेक पनि हामी प्राप्तिका एउटा अरू पनि सुनिश्चितता प्राप्त गरिसकेको के छ भने कोभ्याक्सबाट 20% जनसङ्ख्यालाई पुग्ने
खोपको पनि सुनिश्चितता करिब करिब प्राप्त हामीले गरिसकेका छौँ र यही क्रममा मलाई के लाग्छ भने हामी निजी क्षेत्रलाई पनि यस खरिद प्रक्रियाबाट पर राख्न चाहँदैनौँ। बाहिर जति चर्चाहरू भइरहेका छन् विशेष गरी के हो भने सरकारले आफू पनि नल्याउने निजीलाई पनि ल्याउन नदिने कठोरतामा लागेको छ कि क्या हो भनेर, त्यो होइन। सरकार प्राथमिकताका साथ पारदर्शी ढङ्गले पहिले सरकार बीचको खरिद प्रक्रियालाई नै अगाडि बढाउँछ र मुख्य जोखिममा रहेका जनसङ्ख्या 3% हाम्रा स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा कार्यरत जो व्यक्तिहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई, त्यसपछि 55 वर्ष उमेर पुगे माथिका र दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरूको लागि, त्यसपछि अर्को 20% जुन हामीले छुट्याएका छौँ जनसङ्ख्याको भाग, यस विषयमा तथ्याङ्क सङ्कलन गर्ने काम केही त पुरा पनि भइसकेको अवस्था छ, केही लिने प्रक्रियामा पनि हामी छौँ। कानुनी जटिलताहरू समाप्त भइसकेको करिब करिब अवस्था छ। आर्थिक रूपले सरकारले विशेष गरी अर्थ मन्त्रालयले रकम सुनिश्चित गरिसकेको अवस्था छ र मैले पहिले नै भने यो व्यावसायिक साथसाथै राजनीतिक रूपका प्रभावहरू पनि हामी प्रयोग गरिरहेका छौँ। म आफ्नै पनि व्यक्तिगत जे जति प्रयोग गर्न सकिन्छ, मेरो जति सम्बन्धहरू छन् ती राष्ट्रहरूका राजनीतिक कर्मीहरूसँग, त्यहाँको सरकारमा रहेका व्यक्तिहरूसँग त्यो सम्बन्धहरूलाई हामीले भरपूर प्रयोग गर्दै यो खोप छिटोभन्दा छिटो अरू सरह नै ल्याउने हामी प्रक्रियामा अगाडि बढेका छौँ। अब मैले पहिले नै भने कि यो एकदम पारदर्शी ढङ्गले हुनेछ। जे जति विकृतिको आशंका विभिन्न सञ्चार माध्यमहरूबाट या गैर जिम्मेवारीको आशंका जुन भइरहेको छ त्यसलाई हामी झुटो साबित गर्छौँ र आउँदो केही समयमै हामीले यसलाई अगाडि बढाउने अवस्थामा पुग्छौँ। यसै सन्दर्भमा यो एउटा अभियानको रूपमा र मिसनको रूपमा हामीले यसलाई लिएका छौँ। करिब करिब हामीले 16,000 खोप केन्द्रहरू सञ्चालनमा जो रहेका छन् तिनलाई परिचालित गरिनेछ र यस कार्यमा खट्नको लागि करिब 5,000 कर्मचारी छन् र 52,000 महिला स्वयंसेवकहरू परिचालन गर्न सक्ने अवस्था हामीसँग छ। भण्डारणको विषयमा सचिवजीले भनिसक्नुभयो, हामीसँगको अवस्था जे छ भण्डारण हामीसँग करिब करिब पुग्दो छ। त्यसको ढुवानीको लागि पनि एउटा सुनिश्चित हामीले अवस्था पुर्याइसकेका छौँ आन्तरिक विषयले गर्दाखेरि। यही क्रममा औषधि ऐनको 2035लाई संशोधन गर्ने एउटा अध्यादेश सरकारले जारी गरिसकेको अवस्था यहाँहरूलाई जानकारी नै छ। विभिन्न देशहरूमा कूटनीतिक नोटहरू पठाइसकेको र राजनीतिक पहल कदमी अगाडि बढिरहेको छ र अरू प्लानहरू र जसरी सचिवजीले भन्नुभयो प्राप्त गरेको 7 दिनभित्र हामी यो कार्य सञ्चालन गर्ने अवस्थामा मन्त्रालय पुगिसकेको अवस्था छ। दोस्रो विषय आधारभूत अस्पतालको जुन एउटा दक्षिण एसियामै सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हामीले अगाडि बढाएका छौँ। यसको लागि पनि एउटा रकमहरू पठाइसकेको अवस्था छ पालिकाहरूमा, यहाँहरूलाई जानकारी पनि छ होला। 5 शय्याको लागि 7,11,58,000 खर्च लाग्ने रहेछ। 10 शय्याको लागि 10,83,37,000 र 15 शय्याको लागि 18,06,82,000 अनुमानित लागत छ। यसको पहिलो किस्ता पठाइसकिएको अवस्था छ र कतिपय ठाउँमा त्यसलाई सहजीकरण मन्त्रालयले गर्नुपर्ने पनि देखिएको छ। केही ठाउँहरूमा सामान्य स्थानीय विवादहरूले गर्दाखेरि पनि यो अगाडि बढ्न नसकेको केही सीमित ठाउँ मात्रै छ त्यस्तो, त्यसलाई पनि सहजीकरण गर्न हामी एउटा उच्च पदस्थ अधिकृतको अन्तर्गत एउटा डेडिकेटेड टास्क फोर्स निर्माण गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ र यसले नेपालको स्वास्थ्य प्रणालीलाई मूलभूत र आधारभूत रूपले परिवर्तन गर्नेछ।
यसले मैले भनिहालेँ दक्षिण एसियामा कुनै पनि देशले सम्भवतः यति महत्त्वाकांक्षी योजनाहरू अगाडि सारेको थिएनन्, तर नेपालले आँट गर्यो र नेपालले पुरा गरेर छाड्छ। यो प्रतिबद्धता हाम्रो दोस्रो एउटा प्रतिबद्धताको रूपमा मैले व्यक्त गर्न चाहन्छु। तेस्रो भने कर्मचारी समायोजनमा देखिएका केही जटिलताहरू, यस मन्त्रालयमा अझ बढी त्यो जटिलता देखिएको छ। किनभने म योभन्दा अगाडि जुन मन्त्रालय सम्हालेको थिएँ, सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालय, त्यहाँ समस्त निजामती कर्मचारीहरूको समायोजनका केही समस्याहरू थिए र हामीले केही हदसम्म हल गरेको अवस्था पनि छ। त्यसैलाई आधार बनाएर पनि यस मन्त्रालयका जुन कर्मचारीहरूको जुन समस्या छ त्यसलाई हामी छिट्टै नै समाधान गर्नपट्टि अगाडि बढ्छौँ र त्यो हाम्रो तेस्रो र महत्त्वपूर्ण प्राथमिकता हो। स्वयं कर्मचारीहरू असुरक्षित रहेको अवस्थामा, तिनको वृत्ति विकास असुरक्षित रहेको अवस्थामा, मनोबल नै खस्किने गरी रहेको अवस्थामा काम गर्न गाह्रो हुन्छ। यो कुरा मैले बुझेको छु, सरकारले बुझेको छ। त्यसैले त्यसलाई महत्त्वपूर्ण एउटा प्राथमिकताका साथ हामी अगाडि बढाउँदैछौँ र यस विषयमा सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयसँग सहकार्य गर्दै यसलाई समाधान गरिनेछ। मन्त्री परिषदले पनि केही आधारहरू पारित गरिसकेको छ। कर्मचारी समायोजनलाई संशोधन त नभनौँ, त्यसलाई मिलान गर्नको लागि कानुनी रूपले संशोधन गर्ने आधारहरू छैनन्। त्यसकारण त्यसलाई मिलान गर्नको लागि जुन हामीले जुन मन्त्री परिषदले निर्णय गरेको छ, त्यही निर्णयको आधारमा र सामान्य प्रशासन सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयसँगको सहकार्यमा हामी यस मन्त्रालयका कर्मचारीहरू समायोजनको समस्या जुन छ त्यसलाई हल गर्न हामी कटिबद्ध छौँ। मलाई के लाग्छ भने सबैभन्दा यहाँहरूलाई चासो फेरि खोपकै होला। ढुक्क हुनुहोस्, खोप आउँछ, निश्चिन्त हुनुहोस्, खोप आउँछ। यस विषयमा हामीलाई अवस्था के हो भने सरकारले यसलाई निःशुल्क रूपले नै लगाउने अभियानको रूपमा अगाडि बढाएको छ। निर्णय गरिसकेको छ मन्त्री परिषदले। आधारभूत रूपले हामी निःशुल्क नै खोप प्रदान गर्ने नेपाली जनतालाई हाम्रो प्रतिबद्धता हो र यो प्रतिबद्धता हामी पुरा गर्छौँ। कतै जुन मिडियाका पनि कतिपय साथीहरू जो एडिटोरियल लेखेपछि म अलिकति गम्भीर भएँ। केही महत्त्वपूर्ण पत्र पत्रिकाले एडिटोरियलसम्म लेखे, त्यो एडिटोरियल सायद जानकारी नभएर लेखेन पुगियो होला, या हामीलाई बढी अझ प्रेरित गर्नको लागि सरकार चाहिँ अझ सक्रिय भएर लागोस् भनेर। हामीसँग पनि 24 घण्टा हो, चाहेर पनि 25 घण्टा बनाउन सकिन्न र यो सबै समयहरू हामी प्रयोग गर्दैछौँ। तपाईहरू मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आश्वस्त पार्न चाहन्छु, खोपको विषयमा निश्चिन्त हुनुहोस्। खोप हामी ल्याउँछौँ र अविलम्ब त्यो प्रक्रियामा हामी अगाडि बढिसकेको अवस्था छ। पारदर्शी ढङ्गले हामी ल्याउँछौँ र साथै सामाजिक एउटा न्यायपूर्ण ढङ्गले हामी यसको वितरण गर्छौँ। यसमा तपाईहरु मार्फत मैले आज चाहिँ विशेष सहयोग गर्दै यहाँहरुको खोज्यो के हो भने, साथै म एउटा कुरा अरु पनि यहाँलाई ध्यानाकर्षण गराउन के चाहन्छु भने, अहिले यद्यपि संक्रमणको दर घट्दै गइरहेको छ तर जोखिम चाहिँ घटेको छैन। कोभिड-19 का नयाँ भेरिएन्ट्सहरु देखा पर्दैछन् संसारमा। विश्व आवत जावत र यो रोग अरूभन्दा अलिक बढी वेगले बढ्ने हामीले भोगि नै सकेका छौं। त्यसकारण जोखिम चाहिँ घटेको छैन। तसर्थ मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने लगायतका विषयहरुमा फेरि तपाईहरु मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीहरुले आग्रह गर्न चाहन्छु। जोखिम नघटेको हुनाले अझ पनि त्यतिकै सतर्कताको आवश्यकता छ, किनभने यस विषयमा, यो महामारीको विषयमा वैज्ञानिकहरु पनि अझै पनि अन्तिम निष्कर्षमा पुगिसकेको अवस्था छैन। जे जति भइरहेका छन् त्यो एउटा सम्बन्धित तहको जानकारी, विश्लेषण र अनुसन्धानको आधारमा भइरहेको छ र त्यसलाई हामीले पनि पालन गरेर यो
महामारीबाट बच्नको लागि स्वअनुशासन र पालन गर्नुपर्ने केही मास्क, सेनिटाइजर, सामाजिक दूरी लगायतका जो विषय छ जसमा तपाईहरुको ठूलो योगदान छ। सचिवजीले पनि भनिसक्नुभयो, नेपालको पत्रकारिता जगतले यस विषयमा नेपाली जनतालाई सचेत गराउनमा जुन महत्त्वपूर्ण भूमिका खेल्यो त्यसको लागि म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र ती नायकहरू जसले कोभिड-19 को कठिन कालमा जसले सेवा प्रदान गरे, चाहे त्यो चिकित्साकर्मी हुन् या सुरक्षाकर्मी या नेपाली सेनाका जवानहरू जसले व्यवस्थापन गर्नमा भय के थियो भने यो 100 छुँदा पनि या यसलाई गर्दाखेरि पनि संक्रमण हुन सक्छ, यस विषयमा पनि विश्व नै अझै निश्चिन्त नभइसकेको अवस्थामा पनि जो हाम्रा ती नायकहरूले जुन भूमिका निर्वाह गरे ती सम्पूर्ण नायकप्रति म नमन गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यो लडाई सकिएको छैन, यस विरुद्धको लडाई अझै सकिएको छैन। यदि थोरै देखिया छ भने मध्यान्तर होला, तर यो आदि र अन्त्य पनि होइन। यस गम्भीरतालाई हेर्दै हामी अगाडिका दिनहरूमा यो लडाईलाई, यो कोभिड-19 को विरुद्धको लडाई अथवा यो संक्रमणको विरुद्धको लडाईमा यहाँहरू सबैको उत्तिकै सहयोगको आवश्यकतालाई हामी महसुस गरेका छौं। मन्त्रालय जिम्मेवारीपूर्वक अगाडि बढ्छ, नेपाल सरकार सचेत छ। यद्यपि म कुनै पनि अहिले आजको चाहिँ मेरो यहाँहरूसँग भेटघाटको उद्देश्य राजनीतिक विषयमा कुनै पनि चर्चा गर्नको लागि होइन। मूल रूपले स्वास्थ्य, जनताको स्वास्थ्य, जनताको जीवन। अहिलेको समस्या भने के हो भने जीवन जोगाउने र जीवन चलाउने। यही जीवन जोगाउने र जीवन चलाउने जुन अहिले हाम्रो चाहिँ प्राथमिक कार्यभार छ त्यसैलाई मन्त्रालयले पूर्ण गर्नको लागि नेपाल सरकार पूर्ण रूपले सचेत पनि छ र गम्भीर पनि छ। हेडलाइन बनाउने यहाँहरूले हो र यहाँहरूको सम्बन्धित सञ्चार संस्थाले हो। हाम्रो चिन्ता नेपाली जनतालाई खोप उपलब्ध गराउने हो र त्यसमा हामी अगाडि धेरै हदसम्म बढिसकेका छौं र कोभ्याक्स माथि मात्रै हामी निर्भर छैन। कोभ्याक्स पनि छ, तर उसले दिनुभन्दा अगाडि नै खोप आउँछ। मैले पहिले नै भने यो पोलिटिकल कमोडिटी हुन गएको छ र यसमा हामी लाग्यौं भने क्यूमा धेरै पछाडी पर्न सक्ने अवस्था भएको हुनाले तत्त देशको सरकारलाई को सहयोग लिएर हामी अगाडि बढिरहेको अवस्था भएको हुनाले हामी विश्वस्त हुने कारण त्यो आधार त्यहाँनिर छ। यो सिम्पल मार्केटमा गएर स्याउ खरिद गरेर अरू गरे जस्तो ल्याएको भए अलिकति भन्न सकिन्थ्यो। हाम्रो प्रतिबद्धता के हो भने यो आउँछ, तत्त सरकारको सहयोगलाई हामी जुन प्रयोग गरिरहेका छौं त्यसको आधारमा आउँछ। कोभ्याक्स भन्दा पहिले आउँछ, उसले दिनुभन्दा अगाडि आउँछ। एक दोस्रो चाहिँ अब मूल विषय चाहिँ के हो भने जनता आश्वस्त गर्ने भनेको मैले सुरुमै भनिहालेँ, त्यो प्रक्रिया धेरै हदसम्म अगाडि बढिसकेको हुनाले रह्यो कुन देशबाट आउँछ भन्दाखेरि कुन हामीलाई सुटेबल हुन्छ, कुन हामीलाई सस्तो पर्छ, पारदर्शी ढंगले को अगाडि बढ्छ यसमा, त्योसँग आउँछ र यो करिब करिब चलिरहेछ। यो कहिलेकाहीँ यस्ता विषयहरूमा धेरै नबोल्नु नै धेरै राम्रो सन्देश हो। रिजल्ट मूल कुरो नतिजा हो। हामी यहाँहरूको चाहिँ न्युजलाई या हाम्रो चाहिँ यहाँहरूको क्षमतालाई सम्मान गर्दै खालि न्युज बनाउनको लागि बोलेर काम छैन। यहाँ जनतालाई जुन बेला प्राप्त हुन्छ या जुन बेला हामी भ्याक्सिनेसन स्टार्ट गर्छौं, सुरु गर्छौं, त्यस बेला चाहिँ न्युज नआए पनि केही फरक पर्दैन। किन प्राथमिकता त्यो हो। एउटा अर्को चाहिँ हामी सबै मैले भनिहालेँ, हामीसँग भएका जति राज्यसँग भएका क्षमता छ सबै प्रयोग भइरहेको छ र
दक्षिण एसियाली अन्य देशहरू सँगसँगै हामी पनि हुन्छौँ भन्ने विश्वास गर्नुहोस्। दक्षिण एसियाका अरू देशहरूसँगै सँगसँगै हामी हुन्छौँ। एउटा अर्को सचिवको विषयमा जुन प्रश्न राख्नुभएको थियो, यसमा सरकार सकारात्मक छ र स्वास्थ्य सेवाको सचिव अर्को जुन रिक्त छ त्यसमा चाहिँ हामी केही समयमै त्यसलाई अगाडि बढाउँछौँ। केही गृह कार्य सरकारले गरि पनि रहेको छ।